ये पले है ना नेत्र रुक से कोटी दे पले पले कोटी इधर हम बाहर हो तो ये वाला बोर्ड तो ढूंढा ओ हूं है ओ लागुं त के हो अब ओ लागुं ये फूल को संसार हेर सकिदै कति प्रजाति को ओरिगानो ओरिगानो हर्ब्स ओरिगानो नमलाहरू जम्मै छ कस्तो कस्तो चाहिन्छ हो नि कत्रो भाले रे रातो स्ट्रबेरीको प्लान्टै हो स्ट्रबेरी नै हो।